नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता निरौला। समाचार सुरु गरौँ मुख्य खबरबाट। जिल्ला अदालत सुनसरीले बलात्कार आरोपी सिद्धबाबा उर्फ कृष्ण बहादुर गिरीलाई सफाई दिएपछि पीडित महिला न्याय माग्दै प्रधान न्यायाधीश सामु आदेशमा त्रुटि भएको न्यायाधिवक्ता कार्यालयको भनाई। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर। नेपाल र चीनले एकसाथ सगरमाथाको उचाइ घोषणा। मोरङको मिक्लाजिङमा एकजना शिक्षकको अपहरणपछि घाँटी रेटेर हत्या। प्रतिबन्धित विप्लव नेतृत्वको पार्टीले हत्या गरेको आशंका। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा। समान ज्याला लगायतको माग। सर्वोच्च अदालतद्वारा जग्गाको कित्ता काट पुनः रोक्न आदेश। सरकारी निर्णय विरुद्ध परेको रिट विरुद्ध फैसला। गरिबी न्यूनीकरण गर्दै देश समृद्धितर्फ लाने यात्रामा कसैले राजनीति गर्न नहुने प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रबहादुर आङबोको भनाई। सबै राजनीतिक दलको एजेन्डा समृद्धि। प्रतिपक्ष दलहरूद्वारा तत्काल संसद बैठक बोलाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग। सरकारको समग्र शैलीका कारण राजावादीहरूले सडकमा प्रदर्शन गरेको भनाई। र धरान जेसिसको जेसिस सप्ताह 2020 मंगलबारबाट सुरु। अब समाचार विस्तारमा। जिल्ला अदालत सुनसरीले बलात्कार अभियोगमा पक्राउ परी पूर्वपक्षमा रहेका सिद्धबाबा उर्फ कृष्ण बहादुर गिरीलाई सफाई दिएपछि पीडित महिला न्याय माग्दै प्रधान न्यायाधीश समक्ष पुगेकी छन्। सिद्धबाबालाई जिल्ला अदालतका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सरकारी वकिलहरू बिनै एकतर्फी फैसला गरेपछि पीडित न्याय माग्दै प्रधान न्यायाधीश समक्ष पुगेकी हुन्। उनले आफूमाथि अन्याय भएको भन्दै मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई भेट्न पुगेकी थिइन्। उनी श्रीमान सहित पुगेको भए पनि प्रधान न्यायाधीशसँग भेट नभएपछि सचिवालयमा गुनासो सुनाएर फर्किएको जनाइएको छ। जिल्ला न्यायाधिवक्ता कार्यालयका सरकारी अधिवक्ताहरूले एक दिन पछाडि सार्नका लागि निवेदन दिएको भए पनि निवेदन उप सुनवाई नगरी एकतर्फी आदेश दिएका थिए। बलात्कारको आरोप लागेपछि गिरीलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको थियो, तर उनी प्रहरी हिरासतमा नबसी विराट नर्सिङ होममा बिताएका थिए। 2076 पुस 14 गते जिल्ला अदालतका प्रमुख न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। जिल्ला न्यायाधिवक्ताको कार्यालय सुनसरीले पनि मिसिल नभएकाले पेशी सार्न माग गर्दै जिल्ला अदालतमा निवेदन दिएपछि निवेदन उप कुनै सुनवाई भएन, जसका कारण एकतर्फी रूपमा फैसला सुनाइएको जिल्ला न्यायाधिवक्ताको कार्यालयले पनि जनाएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8848.86 मिटर भएको घोषणा गरिएको छ। नेपाल र चीनले नै मंगलबार सगरमाथाको उचाइ घोषणा गरेको हो। यसअघि गरिएको उचाइभन्दा 86 सेन्टिमिटरले मात्रै बढी हो। नेपाल र चीनका सर्वे अधिकारीहरूले बेग्ला-बेग्लै गरेको सर्वेक्षणबाट आएको नतिजालाई प्रशोधन गरेर अन्तिम रूप दिएको हो। नेपालको मन्त्री परिषदको बैठकले मङ्सिर 10 गते सगरमाथाको नयाँ उचाइ अनुमोदन गर्ने निर्णय गरेको थियो। नेपालले सगरमाथाको उचाइ पहिलो पटक नापेको हो। बेजिङ र काठमाडौँमा एकसाथ कार्यक्रम गरेर उचाइ सार्वजनिक गरिएको छ। नेपालका तर्फबाट घोषणा कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, परराष्ट्र मन्त्रालय तथा नापी विभागका उच्च अधिकारीहरू सहभागी हुनुहुन्थ्यो। यता बेजिङमा भने चिनिया विदेश मन्त्री वाङ यी सहित त्यहाँको नापी हेर्ने निकायका उच्च अधिकारीहरू समारोहमा उपस्थित रहेका थिए। मोरङको मिक्लाजुङमा एकजना शिक्षकको अपहरणपछि घाँटी रेटेर हत्या भएको खुलेको छ। स्थानीयले प्रहरीलाई मिक्लाजुङ
गाउँपालिका 1 बर्खेका 54 वर्षीय शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या गरिएको अवस्थामा प्रहरीले शव फेला पारेको छ। प्रहरी टोली घटनास्थल पुगेपछि घाँटी रेटेर मारेको पाइएको प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीले बताउनुभयो। अपराधीको खोजी कार्य जारी रहेको जनाइएको छ। प्रहरी र आफन्तले हत्यामा प्रतिबन्धित विप्लव समूहको संलग्नताको आशंका गरेका छन्। श्रेष्ठ स्थानीय सरस्वती आधारभूत स्कुलका प्रधानाध्यापक थिए। मंगलबार बिहानै 4-5 जनाको संख्यामा आएको समूहले श्रेष्ठलाई घरबाटै अपहरण गरेर लगेको थियो। उच्च प्रहरी अधिकारीका अनुसार विप्लव समूह विरुद्ध सुरक्षाकर्मीलाई सूचना दिएको भन्दै श्रेष्ठको अपहरणपछि हत्या भएको पारिवारिक स्रोतले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा गरेका छन्। समान कामको समान ज्याला हुनुपर्ने लगायतका माग राखेर आन्दोलनरत आंशिक प्राध्यापकले त्रिवीले विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गर्न लागेको कक्षा बहिष्कार गर्ने र परीक्षामा सहभागी नहुने बताएको हो। त्रिवी आंशिक प्राध्यापक सङ्घ केन्द्रीय कमिटीले मंगलबार पत्रकार सम्मेलन गरी पुस 2 गतेदेखि उपकुलपति कार्यालय केन्द्रित आन्दोलन गर्ने बताएको छ। पत्रकार सम्मेलनमा कमिटीका सहअध्यक्ष राजन ढुङ्गानाले अब देशभरका आंशिक प्राध्यापकले उपकुलपति कार्यालयमा केन्द्रित भएर आन्दोलन गर्ने बताउनुभयो। त्रिवीका आंशिक प्राध्यापकले समान काम गर्ने विश्वविद्यालयका अन्य प्राध्यापक सरहका सेवा सुविधा पाउनुपर्ने, प्राज्ञिक उन्नयनको अवसर पाउनुपर्ने, पेशागत स्थायित्व हुनुपर्ने, एक शैक्षिक सत्र पूरा गरेका आंशिक प्राध्यापकलाई शिक्षण सहायक सरह सेवा सुविधा पाउने गरी करार ग्यारेन्टी गर्नुपर्ने माग राखेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले जग्गाको कित्ता काट खुल्ला गर्ने सरकारी निर्णयलाई चुनौती दिँदै दायर गरेको रिटमा कित्ता काट रोक्ने निर्णय सुनाएको छ। मंगलबार प्रधान न्यायाधीश जोलेन्द्र शमशेर जवरा र न्यायाधीश मनोज शर्माको इजलासले यस्तो निर्णय सुनाएको हो। सरकारले खेतीयोग्य जग्गाको कित्ता काट खोल्ने निर्णय गरेपछि अधिवक्ता सन्तोष भण्डारीले 2077 भदौ 28 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। त्यसपछि 8 असोजमा प्रधान न्यायाधीश जवरा र न्यायाधीश कुमार रेग्मीले सुनवाई गरेर अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश दिनुभएको थियो। भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले 18 भदौमा जग्गाको कित्ताकाट खुलाउने निर्णय गरेको थियो। कृषि योग्य जमिन प्लटिङ हुने क्रम बढेपछि 2073 सालमा सरकारले कित्ताकाट रोक्ने निर्णय गरेको थियो। प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रबहादुर आङबोले गरिबी न्यूनीकरण गर्दै देश समृद्धितर्फ लाने यात्रामा कसैले राजनीति गर्न नहुने बताउनु भएको छ। झापाको मेचीनगरमा आयोजित एक कार्यक्रममा मन्त्री आङबोले सम्पूर्ण राजनीतिक दलको एजेन्डा समृद्धि भएको बताउनुभयो। प्रदेश सरकारले निम्न आय भएका सर्वसाधारणको पहिचान गरी कोरोना भाइरस उपचार निशुल्क गराउँदै आएको बताउनुभयो। उहाँले अवस्था हेरेर स्थानीय तहहरूमा 5, 10 र 15 शय्याको अस्पताल निर्माण गर्न सुरु गरिएको बताउनुभयो। मेचीनगर 6 मा कार्यालय रहेको महेन्द्र सहकारी संस्थाको 31औं वार्षिक साधारण सभाको उद्घाटन गर्ने क्रममा आङबोले सहकारीले कृषि उत्पादन र त्यसको बजार व्यवस्थापनमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। प्रदेश नम्बर 1 का कृषि तथा राज्य मन्त्री रामबहादुर राणा मगरले सहकारीले बचत तथा ऋणको मात्रा कारोबार गरेकाले अब सदस्यलाई व्यावसायिक बनाउनु पर्ने बताउनुभयो। प्रतिपक्षी दलहरूले तत्काल संसद बैठक बोलाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार बालुवाटारमा बोलाएको सर्वदलीय बैठकमा सहभागी प्रतिपक्ष दलका नेताहरूले तत्काल संसद बोलाउन माग गरेका हुन्। सरकारको समग्र कार्यशैली र सडकमा भइरहेको आन्दोलनसँगै संसद बोलाउने विषयमा पनि धारणा राखेको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनुभयो। यस्तै कांग्रेस सह
महामन्त्री प्रकाश शरण महतले पनि तत्काल संसद बैठक बोलाउन माग गरिएको बताउनुभयो। बैठकमा सहभागी भएका कांग्रेसका नेताहरूले वर्तमान सरकारले गरेका गलत कामहरूको असन्तुष्टि सडकमा देखिएको समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बोहराले सर्वदलीय बैठक राखेर राजा सहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने विषयमा छलफल गर्न प्रस्ताव गरिएको बताउनुभयो। नेता बोहराले राजतन्त्रको पक्षमा भएको आन्दोलनमा आफूहरूको नैतिक समर्थन रहेको समेत स्पष्ट पार्नुभयो। भन्सार छले गरी भारतबाट अवैध रूपमा भित्राइएको कपडा, प्याज, युरिया मल तथा खाद्यान्न प्रहरीले बरामद गरेको छ। बेवारिसे अवस्थामा रहेको खाद्यान्न तथा अन्य सामग्री बरामद गरेको हो। मोरङ र सुनसरी प्रहरीले विभिन्न स्थानबाट बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले विराटनगर महानगरपालिका 16 स्थित बखरीबाट अन्दाजे 37,600 मूल्य बराबरको सामान बरामद गरेको छ। बरामद भएको उक्त सामान आवश्यक कारबाहीका लागि मूल भन्सार कार्यालय रानी विराटनगर बुझाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी लोकदर्शन थापाले बताउनुभयो। धरान जेसिसले जेसिस सप्ताह 2020 मंगलबारबाट सुरु गरेको छ। एक सातासम्म चल्ने सप्ताहमा समुदायमा आधारित 7वटा कार्यक्रमहरू सुरु गरिएको धरान जेसिसका अध्यक्ष दिपेन्द्र निरौलाले बताउनुभयो। उहाँका अनुसार मंगलबार पहिलो दिन धरान बैंकर्ससँग आयोजक बीच मैत्रीपूर्ण फुटसल खेल भएको थियो, जसमा आयोजकलाई बैंकर्सले 10-8 गोल अन्तरले पराजित गरेको छ। विजेता टिमलाई सिल्ड मेडल र प्रमाणपत्र वितरण गरिएको छ। एर्फाका प्रदेश 1 अध्यक्ष किशोर राईले विजेता टिमलाई पुरस्कार वितरण गरेको मंगलबारको कार्यक्रमका संयोजक ऋषिराम भट्टराईले बताउनुभयो। यस्तै आज धरानको मुख्य प्रवेशद्वार तीनकुनेमा प्रवेश गर्ने गाडी तथा अन्य सवारी साधनलाई मास्क, सेनिटाइजर लगायत वितरण गरिने भएको छ। त्यस्तै रोड क्विज कार्यक्रम, बालबालिकालाई न्यानो कपडा वितरण, तालिम उत्सव कार्यक्रम, कुलमान गिसिङसँग डिजिटल कार्यक्रम र जेसिस चौतारी कार्यक्रम गरिएको कार्यक्रमका मूल संयोजक दिनेश तामाङले बताउनुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य खबरहरू। जिल्ला अदालत सुनसरीले बलात्कार आरोपी सिद्धबाबा उर्फ कृष्ण बहादुर गिरीलाई सफाई दिएपछि पीडित महिला न्याय माग्दै प्रधान न्यायाधीश सामु। आदेशमा त्रुटि भएको न्यायाधिवक्ता कार्यालयको भनाई। विश्वको सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर। नेपाल र चीनले एकसाथ सगरमाथाको उचाइ घोषणा। मोरङको मिक्लाजिङमा एकजना शिक्षकको अपहरणपछि घाँटी रेटेर हत्या। प्रतिबन्धित विप्लव नेतृत्वको पार्टीले हत्या गरेको आशंका। त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा। समान ज्याला लगायतको माग। सर्वोच्च अदालतद्वारा जग्गाको कित्ता काट पुनः रोक्न आदेश। सरकारी निर्णय विरुद्ध परेको रिट विरुद्ध फैसला। गरिबी न्यूनीकरण गर्दै देश समृद्धितर्फ लाने यात्रामा कसैले राजनीति गर्न नहुने प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्र बहादुर आङबोको भनाई। सबै राजनीतिक दलको एजेन्डा समृद्धि। प्रतिपक्ष दलहरूद्वारा तत्काल संसद बैठक बोलाउन प्रधानमन्त्री केपी शर्मा ओलीसँग माग। सरकारको समग्र शैलीका कारण राजावादीहरूले सडकमा प्रदर्शन गरेको भनाई। र धरान जेसिसको जेसिस सप्ताह 2020 मंगलबारबाट सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।